हेलो आज हाम्रो रोट्र्याक इन्ट्र्याकको मनोसामाजिक र मनोवैज्ञानिक एउटा काउन्सिलिङ कार्यक्रम रोट्र्याकको पहलमा रोट्र्याक इन्ट्र्याक अझ स्पेसली भन्दा इन्ट्र्याकहरूको लागि भनेर रोटरी क्लब युनिभर्सिटीको चाहिँ अभिभावकत्वमा चाहिँ हामीले कार्यक्रम गर्न गइरहेका छौँ। अहिले ग्रिन लिस्टमा अब हाम्रो कार्यक्रम हल जान्छु। आजको कार्यक्रमको लागि चाहिँ हाम्रो संयोजक हाम्रो अरुणजी हुन्छ। अरुणजी नमस्ते। कार्यक्रम सुरु भयो अरुणजी? सुरु गर्न लाग्छु। ल ओके सरी ल अब हाम्रो आजको कार्यक्रम यङहरूको लागि चाहिँ एउटा काउन्सिलिङ कार्यक्रम हो। यसलाई चाहिँ रोटरी क्लब युनिभर्सिटीको अभिभावकत्वमा देखिनुहुन्छ ब्यानर पढ्नु होला। इन्ट्र्याक क्लब अफ न्युरोसिटी रोट्र्याक क्लब अफ न्युरोसिटीको अर्गनाइज म सपोर्ट बाई चाहिँ रोटरी क्लब अफ न्युरोसिटी र इनर क्लब अफ न्युरोसिटी ट्रक प्रोग्राम बाई कपिल शर्मा काउन्सिलिङ साइकोलोजिस्ट। अनि यहाँ हाम्रो उपस्थिति चाहिँ लगभग सुरु हुँदैछ। हाम्रो यङहरू भाउजूहरू दिदीहरू आइसक्नुभयो। नमस्ते हेलो हाम्रो अब कार्यक्रम अब सुरु गर्दैछौँ है। To our talk program regarding mental health awareness organized by Rotary Nepal, Intra Club of New York City and Rotary Club of New York City, and also supported by Rotary Club of New York City and Inner Club of New York City. So before moving on with the program, we'd like to conduct a Khada ceremony, and for that I'd like to call our Joint Secretary Grisas Chimia from Rotary Club of New York City. Firstly, I'd like to call our counseling psychologist from Rotary Nepal, Mr. Kapil Sharma. Next, I'd like to call out today's program coordinator, Ms. Reshma Bhajarai. Thank you so much. Now, I'd like to acknowledge the presence of our past president of Rotary Club of New York City, Rotarian Arjun Shrestha. And also past president of Rotary Club of New York City, Rotarian Nilkantha Shrestha. Now, I'd like to acknowledge the presence of our president of Inner Club of New York City, Inner member Meera Shrestha. And president of our Intra Club of New York City, Interactor Ayush Manandar. Now moving forward, I'd like to call our counseling psychologist, Mr. Kapil Sharma, to continue the program. Thank you. As a special guest, please as a special. You program by. Okay, साझा को प्लान छ साझा को प्लान अथवा अनि अलि अर्को ठाउँमा पनि दिन्छु। आज सामाजिक न्याय दिवस हो। एकदम सामाजिक न्याय गर्न सिक्दैछौँ। सेल्फ केयरको बढी कुरा गर्छौँ हामी, खास गरी मेन्टल इमोसनल वेलबिङको। त्यसको लागि आफूले माया गर्नुभन्दा पहिला चाहिँ एउटा अट्याचमेन्ट चाहिन्छ क्या। तपाईँले माया गर्नको लागि विन टु रिजन भन्छ नि, जे गर्नको लागि चाहिँ होइन यार हामी किन छौँ त्यसको एन्सर एकदमै डिफ्रेन्ट आउन सक्छ क्या। जस्तो कसै के हुनसक्छ भने एउटा प्रोग्राम थियो, कल गर्नुभयो, एउटा बोलाउनु भयो अनि आयो नि त भन्ने हुनसक्छ। कसैले मलाई पहिले प्रि इन्फर्म थियो सो द्याट म आइपुगेँ भन्ने हुनसक्छ। हामी किन छौँ यहाँनिर एकदम ऱ्यान्डम। यहाँ फ्रिडम अफ स्पिच छ है। आज हामी इमोसनल वेलबिङको कुरा गर्छौँ भनेपछि कुनै पनि रोकटोक छैन। तपाईँले जस्तो कुराहरू पनि बोल्न पाउनुहुन्छ। राइट एन्ड रङ भन्ने कोही पनि छैनौँ। लेट अस बी नन जजमेन्टल। पहिला चाहिँ हामी जज गर्ने बानी छ कि सेफ्टी जज गरिहाल्ने बानी छ। एकजना मान्छे यहाँबाट यस्तो हेरेर यस्तो गर्नुपर्छ यस्तो रिसाएर हेरेको टाइपको हामी जज गरिहाल्छौँ। सो त्यही भएर जजमेन्टल पर्सपेक्टिभ केही पनि छैन यहाँनिर। वाइ वी आर हियर, किन आएको होला हामी एकदमै फ्रिडम ऱ्यान्डम। यो चाहिँ एउटा त प्रि इन्फर्म हो, तर एज युजल चाहिँ यो नभई नहुने अहिलेको सिचुएसन अनुसार चाहिँ एकदम इम्पोर्टेन्स
टक प्रोग्राम होइन काउन्सिलिङ अफ साइकोलोजिस्ट हजुर हुनुहुँदो रहेछ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट लाएर पनि यसलाई चाहिँ प्रायोरिटी दिएको एक्ज्याक्टली त्यो नेमिङले कस्तो इम्पोर्टेन्स त्यसको वेटेज बढाइदियो है काउन्सिलिङ साइकोलोजी मसँग सम्बन्धित छ टक सो केही न केही राम्रै त होला नि एक्सपेक्टेसन्स होइन अरू केही हजुर एक्ज्याक्टली त्यो टकिङ अबाउट मेन्टल हेल्थ नो अबाउट मेन्टल हेल्थ अनि एक्सपिरियन्स सेयरिङ गर्ने पाटोहरू एक्ज्याक्टली एकताबाट त्यही हो त मेन्टल हेल्थको भनेपछि अलिकति इन्ट्रेस्ट चाहिँ थियो यसको लिमिटेसन पहिले भनिदिन्छु है म किन भन्दा हामी के भन्छ भने एउटा प्रोग्राममा आएर यो कार्यक्रमले मलाई यसरी हिल गर्नुपर्छ भनेर एक्सपेक्ट गर्छौँ अनि त्यो एक्सपेक्टेसन मिट भएन भने थाहा छ नि तपाईँलाई अनलाइन सपिङ र घरमा सामान ल्याएको बेला कस्तो हुन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी त्यस्तो नहोस् भनेर म पहिले भनिदिन्छु है आजको कार्यक्रमको हाम्रो चाहिँ मोर ओभर अब्जेक्टिभ के हो भने मैले आफैको बारेमा चाहिँ अरूको बारेमा धेरै सुनेको छु धेरै बोलेको छु धेरै सर्भ गर्छु अरूलाई मैले आफैले आफैलाई कति सर्भ गर्नुपर्छ भन्ने कुरा हो जस्तै तपाईँहरू सबैजनासँग फोन छ अघि म्यामले फोन स्विच अफ गर्नु केही गर्नु भन्नुभयो होइन साइलेन्ट गर्नु भन्नुभयो त्यो फोन नम्बरमा कतिवटा कन्ट्याक्ट लिस्ट होला म्याक्सिमम् कसैको कतिवटा कन्ट्याक्ट छ होला लिस्टमा हजुर 50+ हजुर 1000+ मेबी हुनसक्छ ओके 300-400 तर त्यो कन्ट्याक्ट लिस्टहरू मध्येबाट तपाईँले आफैले आफ्नो नम्बर डायल गर्नुभयो भने के भन्छ हजुर कपी नहुने गरी कुनै एक चिज लिएर तपाईँ आउनुपर्ने हुन्छ यो एरिया त्यो माथि पनि जान पाउनुहुन्छ उता छ क्याफे छ होइन माथि लन्च पनि छ बाहिर बाटोसम्म जान पाउनुहुन्छ तर फेरि घरतिर नलानु या सेङ दिस वी हेभ टु स्टार्ट अप उठाउने पऱ्यो अनि कुनै एक चिज लिएर भिजिबल चिज लिएर आउनु पऱ्यो है रुलेट हामी यो किन गर्दैछौँ यो ट्राई टु स्टार्ट नाउ प्लिज कुनै एक इन्ट्रोड्युस भएको स्टिल त्यो पनि गर्न बाँकी नै छ त्योभन्दा अगाडि अलिकति तपाईँलाई ग्राउन्डिङ गराउनु खोजेँ मैले चाहिँ ग्राउन्डिङ भनेको तपाईँले जे ल्याउनु भएको छ नि त्यो चिजलाई चाहिँ टेक्स्चर फिल गर्नुहोस् न जे छ वाट एभर इट बी त्यसको टेक्स्चर फिल गर्नुहोस् न कस्तो छ छाम्नु कस्तो छ कि चिल्लो छ कि बुझ्ने खालको छ कि दुलो खालको छ कि सानो छ कि जस्ट फिल इट हजुर ठिकै छ ओके अब एकचोटि देखाउनुहोस् त ल तपाईँले के ल्याउनु भएको छ सबैले देखाउनु ग्यास तपाईँहरूलाई थाहा थियो हाम्रो फेरि भित्र यस्ता यस्ता चिजहरू छन् भन्ने कुरा आइडिया थियो थिएन अनि अनयुजुअल चिजहरू कुन लाग्यो तपाईँलाई साथै भएर अनयुजुअल खालको हुन्छ नि यो होला यो होला यो टुट्दै होला अनयुजुअल भनेपछि यो पनि पर्यो ओके रोगसँगै चक्लेट यो कमन भइहाल्यो कमन भयो पनि यहीँबाट यो यति कतिबाट यो बाइकबाट कसको बाइक यही कतिबाट यो बाहिर कति 4 थियो कि ओके यो बाहिरबाट जेनेरेटरको माथि एक्सक्युज मी कहिले के हुन्छ भने नि हामी चाहिँ हाम्रै वरिपरि के छ फेरि के छ भन्ने कुरा अवेर नै हुँदैनौँ क्या यो सिम्पली तपाईँले एउटा रिफ्रेसमेन्ट एक्टिभिटी मात्रै हो अब तीन चारवटा कहाँ लाग्यो खोइ मेरो भाग
तपाईँको दिनु अनि खै तपाईँको त कसैले बाइक त ठ्याक्कै पुग्यो ओके हजुरको मध्येबाट एउटा एकजना चाहिँ केही पनि नलेखिन आउनु भएको छ केही पनि अनि सोध्दै हुनुहुन्छ बाटोहरू छ होइन क्राउडेड पनि छ तर पनि यो ठाउँमा चाहिँ शान्त छ कि इन्ट्रान्समै हाम्रो ग्रिन छ होइन उतापट्टि हाम्रो डाइनिङ हल छ तर त्यसको बास्नाले यहाँ स्टिमुलेट हुँदैन र हामी हेरिटेज जुन चाहिँ पुरानो हेर्न पाइराखेको छ त्यो भएर मलाई मन खुसी म आज ओके अब हेर्न सक्नुहुन्छ के छ भनेर अब हामी के गर्छौँ भन्दा जोडी खोज्ने काम गर्छौँ जस्ट फर दिस ट्रेनिङ यो ट्रेनिङको लागि चाहिँ जोडी खोज्ने काम गर्छौँ हामीसँग के छ भने दुईवटा वर्डहरू छ जसलाई कम्बाइन गऱ्यो भने बल्ल मिनिङफुल हुन्छ त्यसैले गर्दा आफूलाई के परेको छ भन्दै साथीलाई पेयरिङ खोज्नु पर्यो जस्तै फर इक्जाम्पल म्यामको के छ हजुर के छ मोबाइल यहाँ आउनुहुन्छ मोबाइलसँग मिल्ने वर्ड कोसँग होला के छ चार्जर कोसँग छ ओके मोबाइलमा चार्जर खोज्नु पर्छ ओके ल अब खोजौँ उठेर आफ्नो पेयर खोज्नु भन्दै जाउँ मेरो पेन चाहिँ ओके गुड लक यो पेयर भयो है गुड लक ओके अनि आजको मेरो पेयर चाहिँ निरज है यो पेयर नै ठ्याक्कै पर्ने हो कि पेयरको यता पेयर यता पेयर पेयर यता पेयर यो पेयर पेयर उहाँ त पर्फेक्ट पेयर सनफ्लावर पर्फेक्ट पेयर मोबाइल आफैले देखाउँदैछ मोबाइल र चार्जर ओके तपाईँहरूको सनफ्लावर होइन यस ठिक छ ओके हेलो अब हामी के गर्छौँ भने हामीले पेयर पाइसक्यो होइन पेयर पाइसक्यो भने इन्ट्रोडक्सन गर्छौँ एकजनाले अर्कोको इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ फर इक्जाम्पल एकजना हुनुहुन्छ भने सरले चाहिँ अर्को दिनु पऱ्यो उहाँले सरको दिनु पऱ्यो हामी तपाईँहरूलाई लगभग 1 मिनटको टाइम दिन्छौँ आफ्नो बारेमा साथीलाई आफ्नो पेयरलाई चाहिँ बुझाउनु पऱ्यो किनकि पेयरले तपाईँको इन्ट्रोडक्सन दिइरहेको है मेरो आमाले भन्नुभयो उहाँलाई चाहिँ नजिकै चिन्छु अनि उहाँ नाम चाहिँ साधना बजाचार्य उहाँ चाहिँ एकदमै एक्सर्साइज इन्ट्रेस्टेड हुनुहुन्छ एकदमै एक्सर्साइजहरू सबै कुरामा चाहिँ एकदम एक्टिभ हुनुहुन्छ उहाँबाट हामीले धेरै कुराहरू सिकिरहेको छौँ एकदम मोटिभेसनल सकिरहेको छ एक्जाम आउनु बाँकी छ अब छोरी पनि हामीले मम्मीले जे भने पनि ऊ मान्ने छ क्या जहाँ गए पनि सोधिन्छ कहाँ जाने यता जाने उता जाने सबै हाम्रो कुरा भइरहेको हुन्छ साथीहरू जस्तै हामी यो जुन अहिले पढे नि सनफ्लावर जस्तै गरेर सधैँभरि उहाँ मेरो श्रीमान अर्जुन श्रेष्ठ पास्ट प्रेसिडेन्ट न्युडर सिटीको यो रोटरी क्लबको अनि उहाँ चाहिँ सानो बिजनेसम्यान पनि हुनुहुन्छ अनि उहाँलाई सबभन्दा रमाइलो लाग्ने कुरा चाहिँ के भन्दा मान्छेहरू जम्मा गरेर खुवाउन पिलाउन पाए आफू पनि त्यहाँ रमाइलो गर्नु पायो भने अझ रमाइलो हाँस्नुहुन्छ धेरै चाहिँ होइन सानो सानो कुरा पनि खुसी हुनुहुन्छ र हामीलाई डाइरेक्सन पनि दिनुहुन्छ सँगसँगै श्रीमती पढ्नु भयो भने पढेको प्रेसिडेन्ट अनि अब उहाँ चाहिँ पेसाले चाहिँ एउटा स्टाफ नर्स पाटन हस्पिटलमा काम गर्नुहुन्छ अनि बानी बिहोर त अब सुनेर भनौँ भनौँ मनमा लाग्छ किन अब यहाँ यस्तो ठुलो कुरा खाना पकाएर अब अलिकति खाना पकाएर अब म त बाहिरै हुन्छु गर सक्दा अब के भन्ने म त के गरिदिउँ भन्नुपर्छ क्या
भर्खर 10 मिनट अगाडि चिनेको त्यस्तै अनि उहाँको नाम चाहिँ समान्ता भट्टाचार्य अनि उहाँ चाहिँ 27 इयर्सको हुनुभयो अनि उहाँले चाहिँ बिजनेस स्टडिजमा ब्याचलर सकिसक्नु भएको छ अनि उहाँले देखेको ब्ल्याक प्यान्ट रहेछ भर्खर यसरी एघारको बारेमा चिने कि त्यो एक्जाम दिनुभन्दा लास्ट मोमेन्टमा पढेर जान्छ नि एकदमै रमाइलो हुनुहुँदो रहेछ धेरै हाँस्नु पर्ने रहेछ 4वटा प्रश्न सोध्दा 10वटी हाँस्यो होला मेरो ड्याडीको साथी ओके नाइस इन्ट्रेस्टिङ कुरा के छ प्रकाश सरको हजुरताबाट उहाँ चाहिँ बाबु आइएस अहिले एसी एपियर गर्दैछ उहाँको एउटा चाहिँ सुन्नमा आएको बानी चाहिँ यो ग्याजेट धेरै खेल्नुपर्ने रहेछ सबैकै आज टपिक प्रोग्रामबाट रिलेटेड म्याटर रहेछ यो कसरी सुधार गर्ने टाइम म्यानेजमेन्ट कसरी गर्ने तपाईँबाट नै सुझाव बाबु मङ्गल जोशी राजापुर अनि इन्ट्र्याक्टको सजना नाम हो अनि मेरो उहाँ भरत बस्नुहुन्छ अनि उहाँ मेम्बर अफ रोट्र्याक्ट हुँदो रहेछ उहाँ चाहिँ इन्ट्रेस्टिङ मोमेन्ट भनेको चाहिँ हामीहरू सँगै पोखरा र सिक्नेस गार्डन घुम्न अनि उहाँहरू धेरै हिमालयन जानुहुन्थ्यो उहाँलाई हिमालयन धेरै मनपर्छ उहाँको नाम चाहिँ लोकराज भट्टाचार्य र मैले उहाँलाई एउटा क्वेसन सोधेको थिएँ लाइफभरि एउटै मात्र खानेकुरा खानु पायो भने तपाईँ के खानुहुन्छ भने उहाँले चाहिँ रोटी भन्नुभयो अनि उहाँको इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ उहाँले एकदम नयाँ नयाँ कुराहरूको रिसर्च गर्न सुजाना साक्य साथीको छोरी मेरो पनि छोरी हो अब उहाँको चाहिँ सबभन्दा राम्रो बानी मलाई मन लागेको नम्बर चाहिँ छिटो याद हुने रहेछ उहाँ जस्तो बर्थडेहरू गाडीकोहरू त्यो धेरै राम्रो लाग्यो र अहिले रोट्र्याक्टमा ट्रेजर मात्रै उहाँको नाम चाहिँ रेशमा भट्टराई रहेछ होइन अनि उहाँलाई सबभन्दा मनपर्ने कुरा कुकिङ रहेछ जुन मलाई खाना छ सो हाम्रो म्याच पनि मिल्ने रहेछ प्लस उहाँ चाहिँ लियो क्लबको मेम्बर हुनुहुँदो रहेछ क्लबको मेम्बर हुनुहुँदो रहेछ प्लस उहाँलाई मन लाग्ने कुरा अर्को चाहिँ म्यानेज गर्न मन लाग्दो रहेछ कमेडी गर्न मन लाग्दो रहेछ सो फ्यामिलीहरूलाई म्यानेज गर्न सामानहरू म्यानेज गर्न चाहिँ मलाई एकदम थ्याङ्क यू बेडसिट म भेट व्हाइट सन के उहाँको नाम चाहिँ अरुण सिन्हा म चाहिँ निकनेममा काकालाल भन्छ होइन एकदम फ्रेन्डली हुनुहुन्छ अनि उहाँको हबी चाहिँ ट्राभलिङ अनि सेयर मार्केटमा पनि हुनुहुन्छ अनि उहाँको मोस्ट इन्ट्रेस्टिङ चाहिँ हामी एकदम पार्टी गर्छौँ कि लाइक कति 10 वर्ष भइसक्यो होला चिनेको अनि एभ्री पार्टीमा हामी जहिले सँगै हुन्छ है लाइक फ्रेन्ड जस्तै जहिले चेस गर्छौँ त्यही भनौँ न अन्डर एजबाट चेस उहाँ चाहिँ नि मेरो साथीको छोरा राजचन्द्र साकी उहाँ नयाँ बजार बस्नुहुन्छ उहाँ पनि एउटा आर्टिस्ट हुनुहुन्छ उहाँ गीत पनि गाउनुहुन्छ अनि उहाँको जब पनि उहाँ पनि ट्राभलिङ गर्नुहुन्छ अनि फेलोसिपमा चाहिँ जहिले पनि सँगै हुन्छ यो रोटरीको फेलोसिपमा उहाँसँग म धेरै चेस गरिसकेको यसमा तपाईँहरूले के लेख्नु पऱ्यो भने नाम लेख्नु पर्दैन है मैले भनिहालेँ तपाईँलाई अलिकति लगाउनु पर्दैन यसमा तपाईँ भन्नु दुईवटा इस्यु अथवा दुईवटा कज दुईवटा स्पेस फ्याक्टर
कुरा चाहिँ तपाईँको म्यानेज भयो भने लाइफ अलिकति सिम्पल हुन्छ, उहाँ आफूलाई इजी लाग्छ, उहाँ आफ्नो मोटिभेसन बढ्छ अरू आफ्नो सेल्फ स्टिम बढ्छ। दुईवटा चिज म इक्जाम्पल पनि दिन्छु। तपाईँले यस्तो खतरा पावर पाउनुभयो कि होइन, त्यो चिजलाई सर्ट आउट गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। खतरा वुमेन पावर पाउनुभयो अथवा सुपर वुमेन हुनुभयो भने दुईवटा चिज के सर्ट आउट गर्न चाहनुहुन्छ जसले गर्दा तपाईँको मोटिभेसन लेभल बढ्छ अथवा सेल्फ स्टिम बढ्छ, अथवा तपाईँको सक्सेसमा जाने बाटोमा चाहिँ त्यो हिन्ड्रेन्सहरू अस्टेकलहरू के हो जुन कुरा हटायो भने सजिलै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एउटा पोइन्ट दुईटा पोइन्ट दुईवटा चिजहरू जुन सर्ट आउट भयो भने त्यो मैले व्यवस्थापन गर्न सकेँ भने सायद मैले जे चाहिरहेको छु एउटा मोटिभेसन फ्याक्टर बढ्ने, मेरो सेल्फ स्टिम बढ्छ। कसैको लागि कुनै बानी हुनसक्छ, बेहोरा हुनसक्छ अथवा विस हुनसक्छ। तपाईँलाई आफूलाई मन नपरेको बानी बेहोरा हटाएर पनि म राम्रो हुनसक्छु अथवा विस हुनसक्छ। मलाई यो चिज पायो भने मैले लाइफको सक्सेस हुन्छु म। त्यो मोस्ट अफ द टाइम हामी आफ्नो कन्ट्रोलमा भएको चिजमा लिएर टेन्सन लिइरहेको हुन्छौँ कि कन्ट्रोलमै नभएको चिजले गर्दा। म जहिले फोर्थ भइरहेको थिएँ क्या है, म फोर्थ भइरहेको थिएँ। फर्स्ट होइन साथी, के भइदियो? थर्ड भयो। मलाई खुसी लाग्यो। थर्ड भयो। म के भइरहेको छु? फोर्थ भइरहेको छु। चित्त बुझ्यो। है म के हुन्थेँ? थर्ड हुन्थेँ भने म फोर्थ हुनुमै खुसी मान्छु, किन भन्दा फर्स्टवाला त थर्ड भएको छ होइन। भन्न खोजेको मलाई एक विषय लाग्यो भने म दुई विषय लाग्यो साथीलाई हेरेर खुसी हुने रहेछ भन्न खोजेको। जहिले पनि हामीले आफ्नो इमोसन हासिल गर्नलाई आफ्नोभन्दा ब्याड इमोसन भएको कोही व्यक्तिले भेट्यो भने तपाईँले प्रब्लम हेरौँ कुन तपाईँहरूलाई हामी त्यो पनि सिकाउँदैछौँ एउटा एक्टिभिटीबाट। चित्र बनाएर पनि मन नभएको त्यो गाह्रोपन हुन्छ नि, अप्ठ्यारोपन। किन भन्दा अलिक गाह्रो के छ भने सुनिदिने मान्छे छैन क्या। तपाईँले मनमा लाए भरिको कुरा सबै कुरा खुलेर भन्न सक्ने व्यक्तिहरू पाउनु गाह्रै हुन्छ। नट इभन हस्बेन्ड वाइफ पनि जजमेन्ट हुन्छ क्या। तपाईँलाई मात्र सर मलाई पनि त प्रब्लम छ नि भन्ने खालको कुराहरू त्यतिखेर आइहाल्छ। त्यसैले गर्दा सुन्ने मान्छे पायो भने पनि एउटा डेटा भन्छु तपाईँलाई सुन्दा अचम्म लाग्ला। नेपालमा प्रत्येक दिन 18 जना चाहिँ सुसाइडको कारणले गर्दा मृत्यु भइरहेको छ, जुन कोभिडभन्दा एक्सट्रिमली आयो। 18 जना। द ओन्ली रिजन के भने सुनिदिने मान्छे छैन। होला डिप्रेसन भएको छ, औषधि खाइरहेको छ, सबै छ, त्यो फ्याक्टर त छँदै छैन, तर उसलाई अप्ठ्यारो भयो सुनिदिने मान्छे छैन क्या। किनभने भन्दाखेरि दुईवटा डर हुन्छ क्या। जस्तो सरमा मैले मनको कुरा खुलेर भन्नु पऱ्यो नि, सरले दुई चिज मतलब मलाई एउटा विश्वास दिनु भयो भने म सबै कुरा भनिदिन्छु। एउटा कन्फिडेन्सियालिटी, तपाईँले भनेको कुरा म अरू कसैलाई पनि सेयर गर्दिनँ। एउटा नन जजमेन्ट, जस्तो मैले कुरा गर्दै गर्दैन त म नेगेटिभ कुरा भनेन तपाईँ कस्तो मान्छे खतम मान्छे भनेर जज नगरेर ओके अन एन्ड अफ हुन्छ होइन, अप एन्ड डाउन हुन्छ प्लिज भनेर दुईवटा कुरा मलाई विश्वास दिलाउनु भयो भने सरसँगले जे पनि सेयर गर्न सक्छौँ। तर हाम्रो के छ भन्दा कन्फिडेन्सियल साथी पाइरहेको हुँदैन। सेयर गऱ्यो म कसैलाई भन्दिनँ भन्छ, पछि रिसायो भने उसरी झन् 5 जना भन्दिनँ कि भन्नु डर है। त्यही भएर हामीले एउटा फोरम बनाउँदैछौँ। अब म तपाईँलाई त्यो टोल फ्री नम्बर पनि सेयर गर्छु जहाँ फोन गर्दा पैसा लाग्दैन। त्यहाँनिर तपाईँले फोन गरेर जति पनि मनमा कुराहरू लागेको छ, स्ट्रेस फ्याक्टरहरू छ, मजाले भन्न सक्नुहुन्छ, जसलाई काउन्सिलिङ साइकोलोजिस्टहरूले सुनेर तपाईँले चाहिँ वे आउट दिनुहुन्छ र त्यो कुरा कन्फिडेन्सियल हुन्छ। तपाईँले आफ्नो आइडेन्टिटी खोल्नै पर्दैन। स्ट्रेसमा हुन्छ नि त, सबभन्दा बढी युथको स्ट्रेस भनेको रिलेसनसिप ब्रेकअप एकदमै बढी इस्यु। अब कसलाई भन्ने थियो गएर यहाँ इमोसन सेयर हुन्छ जेनरली सिटी मिटिङ हुँदैन। साथीसँग सेयर गर्नु के भन्छ जमा होइन। अनि भन्ने कहाँ त, अनि सपोर्ट गर्ने साथी पनि त्यति धेरै नलेजेबल पनि त छैन। मलाई सपोर्ट गरेर गाइड गरेर मलाई गुड वे देखाओस् भनेर विचार गर्दा पनि थाहा छैन। त्यो भएको हुँदाखेरि प्रब्लमको एक्टिभिटी हेर्छौँ अनि हामी कुरा गर्छौँ, 1 to 1 नै गर्छौँ भयो। मोटिभेसन, टाइम म्यानेजमेन्ट, साइलेन्स। साइडको कुरामा गरिरहेको थिएँ, एक्सप्रेसिभ हुनु चाहिँ पर्छ है। प्लिज गयो बाथरुममा चुकी लगाएर गीत गाउनुहोस्, इट्स वेल इनफ। तर त्यो गरेको राम्रो, एक्सप्रेस गरेको राम्रो। त्यो जति भित्र हुन्छ त्यति चाहिँ पछि गएर एङ्जाइटी, डिप्रेसन, अरू डिफ्रेन्ट प्रब्लमहरू डेभलप भएर आउँछ। त्यसमा भइरहेको काम समाप्त भएको खण्डमा चाहिँ कुनै कामको बिचमा हुनुहुन्छ उहाँ एन्ड भयो भने खुसी हुन्छ। ओके नेक्स्ट। राम्रो कुरा बुझिदिएको खण्ड। ओके राम्रो कुरा अरूले भन्न चाहे
टाइम म्यानेजमेन्ट अनि अर्को चाहिँ स्टडी ओके भनेपछि स्मार्ट स्टडी स्किलको खाँचो छ टाइम म्यानेजमेन्ट त आइसक्यो लिडरसिप स्किल अनि सेयर मार्केट स्किल स्किल एड गर्ने हुन्छ है भनेपछि क्रिस्पिक कम छ त्यसलाई ओभरकम गर्न पायो भने टाइम म्यानेज छ एउटा अर्को चाहिँ इम्प्रुभ अन्डरस्ट्यान्डिङ भनेको छ अच्छा अन्डरस्ट्यान्डिङको इस्यु र टाइम म्यानेजमेन्टको इस्यु रहेछ ओके मोर ह्यान्ड्स र सुपर स्पिड छ मोर ह्यान्ड्स अनि सुपर स्पिड मोर ह्यान्ड्स धेरै हात भएको यो इस्यु हो कि भन्नाले के हो मल्टिपल टास्किङ गर्न खोज्दाखेरि प्रब्लम भयो भन्नु खोज्नु भएको काम भ्याएन यो आइटीवाला मान्छेको कसैको हो ओके कन्फिडेन्स जानलाई आफूमा रमाउन सकेन मन कोमलो नभए ओके दुईटा के गरी आफूमा रमाउन सकिएन नो सेल्फ सेटिस्फ्याक्सन ओके मन कमलो नभए हुन्छ मन कमलो नभए हुन्छ व्हाट इज दिस इट मीन्स मन सानो छ म धेरै नै सफ्ट भयो अरूले मलाई म्यानिपुलेट गर्यो कि त्यो मैले हटाउन पाएँ भने सो म स्ट्रङ भएर अगाडि बढ्छु थ्याङ्क यू सो मच टाइम म्यानेजमेन्ट टाइम म्यानेजमेन्ट द्याट्स अब्भियस वन थ्याङ्क यू सो मच कोरोना मात्र ल्याएको इन्ट्रेस्टिङ हो नि ओके सर यसमा एटेन्सन स्पान स्टेज फ्लाइट के फ्लाइट चस्मा स्टेज फ्राइट भनेको थाहा छ तपाईँहरूलाई पब्लिक स्पिकिङको जुन फियर हुन्छ नि एउटा कुरा भनिहाल्नु संसारमा सबभन्दा डर लाग्ने कुरा के हो भनेर रिसर्च गर्दाखेरि बरु स्नेकलाई हानेर ल्याएर राखेको चाहिँ डर नलाग्ने तर त्यो स्पेसको जुन फियर हुन्छ नि त्यो फियरले चाहिँ हाम्रो बायोकेमिकल बडीमा धेरै असर पार्ने भनेर भनेको छ क्या इट रियल्ली हर्ट्स जसलाई चाहिँ त्यो आउँदैन सक्दैन बच्चाहरूको काम राम्रो होस् एक अर्कालाई मद्दत गर्न सकौँ ओके हेल्पफुल हुन पायो भने रक्सी छोड्ने अनि मास्टर्स डिग्री गर्ने मास्टर डिग्री कम्प्लिट होस् र अल्कोहल चाहिँ छोड्न सकौँ ओके द्याट्स अ बायोलोजिकल टाइपको इस्यु मलाई आफूले गरेको काम नमिल्दा दुःख लाग्छ केही काम साथीबाट सहयोग पाएमा खुसी लाग्छ सबैले एक्सपेक्टेड सपोर्ट गर्नु छैन ओके हजुर चेन्ज र ओके एउटा नयाँ त के भन्नु प्रोक्रास्टिनेसन भनेको सुन्नु भएको छ के हो यो भनेको काम नगरिकन प्रोक्रास्टिनेसन भनेको अहिलेको सबैभन्दा ठुलो इस्यु अथवा काम गर्ने वर्करहरूको प्रोक्रास्टिनेसनलाई एक लाइनमा बुझ्नु पर्दा भोलि गर्छु भन्ने बानी जुन भोलि कहिले ओके थ्याङ्क यू सो मच के छ अल्छी हटाउन चाहन्छु र स्वास्थ्य राख्न चाहन्छु द्याट्स अ जनरल गोल नाइस ओभरथिङ्किङ र सर्ट टेम्पर चढङ्ग टाइपको होइन ओके हजुर ओभरथिङ्किङ अनि त्यहाँबाट ल्याक अफ डिटर्मिनेसन / लेजिनेस त्यो लेजिनेसले ओभरथिङ्किङ अझै बढाउँछ है ओके गुड रिजल्ट एन्ड अर्गनाइजेसन and good management skills को कुरा आयो ओके नर्भस एङ्गर ओभरथिङ्किङ भनेपछि अलि तातो टाइपको उहाँको विस पनि छ है त्यो खेल्ने पढ्ने नपाओस् भने होइन है खेल्न र पढ्न मनपर्छ हो ओके हार्डवर्क एन्ड सपोर्ट नभए हुन्थ्यो कि हुनुपर्छ यो त कसरी नलेजेस भन्ने हुन्छ ओके फाइनेन्सियल इस्यु एन्ड हेल्थ इस्यु फाइनेन्सियल र हेल्थ एकदमै जेनरल खालको भयो भनेपछि यसमा चाहिँ वी हेभ टु टक वी निड टु टक अन इट बुवाआमाको हेल्थ टाइम म्यानेजमेन्ट एन्ड लर्निङ थिङ्स ओके लर्निङ थिङ्स इस्यु हजुरकोमा के छ गर्नु सक्छ
टाइम म्यानेजमेन्ट इफ आई कुड स्टडी हार्ड ओके स्टडी हार्ड भन्दा नि स्टडी स्मार्ट गर्नुपर्छ है टेल अफ स्मार्ट स्टडी ओके हजुरकोमा ओके नर्भसनेस टायर्डनेस र स्टेज फ्राइट कमन कुरा आएको छ सबैमा to be able to let go overcome my fear of change. Fear of change. Thank you so much. यो एकदमै इन्ट्रेस्टिङ पनि आयो बाँच्नु भयो नि सबैजनाको अब कस्तो भनेर मलाई थाहा छैन है आई एम गोइङ टु एड्रेस इन अ जेनरल वे जस्तै टु बी एबल टु लेट गो भनेको छ नि यो स्किल पनि एकदमै तपाईँलाई लाइफ स्किलमा काम लाग्ने कुरा हो जुन हामी सकिरहेको हुँदैन सबै कुरालाई लेट्स गो भनेर अँगालेर हिँड्न सकिँदैन क्या कोही बेला लेट इट गो भनेर पनि छोड्नु पर्ने हुन्छ क्या तपाईले त्यो सबै कुरालाई अँगालेर बुझ्नु भयो भने के हुन्छ थाहा छ युआर क्यारिङ अ ब्यागेज एन्ड युआर पुटिङ अल दोज स्टफ्स अनि हिँड्दैछ यो पनि हालेको छ यो पनि गरेको छ यताको टेन्सन पनि ल्याएको छ यो पनि वही गर्छु भनेको छ अब के हुन्छ तपाईँको स्पिड के हुन्छ स्पिड स्लो हुन्छ मसल के हुन्छ थाक्छ मेन्टल्ली रिटायर्ड हुन सक्नुहुन्छ त्यही भएर यो स्किल पनि हामीले जान्नुपर्छ तर बिङ अथेन्टिक फेरि यो कहिले के हुन्छ भन्दा म यस्तो सेसन्सहरू गरिरहेको हुन्छु सर म त लेट गो सिकेँ नि त भन्नुहुन्छ कि फलोअप सेसन्सहरूमा म के भनेको त अनि कसरी खाना खानु बोलाएको पनि आउँदैन भन्ने अब पढ्नुपर्छ भने न लेट इट गो त्यो लेभलमा पनि होइन है फेरि अर्को छ ओभरकम द फियर अफ चेन्ज चेन्ज हुँदा पनि फियर हुन्छ चेन्ज हुँदा पनि फियर हुन्छ ल एउटा इक्जाम्पल भन्छु है म फर इक्जाम्पल तपाईँको साइकल छ साइकलमा तपाईँ अहिले ल मानौँ बालुवाटारबाट साइक्लिङ गरेर यहाँसम्म आउनुभयो है साइक्लिङ गरेर अनि ठिकै छ तपाईँ साइकल चलाउँदा मजाले गीत गाएर कहिलेकाहीँ एउटा हातै छोडेर पनि चलाउन सक्नुहुन्छ नर्मल्ली त्यसमा स्किल्ड भएपछि तर तपाईँले बाइक किन्नुभयो है यहाँ मैले के जोड्दैछु भन्दा फियर अफ चेन्ज भन्दैछु कि तपाईँले बाइक किन्नुभयो अब तपाईँले जे गर्नुभएको थियो नि साइकल चलाउँदा त्यो चिज गर्न सक्नुहुन्छ गीत गाउन सकिन्छ हात छोड्न सुरु सुरुमा गाह्रै हुन्छ है सकिन्छ ओके अनि त्यसले स्ट्रेस दिन्छ कि दिँदैन होला साइकलबाट बाइक पाउँदा झन् खुसी हुनुपर्ने त स्ट्रेस के को फियरको स्ट्रेस के को डर के को ओके कसैले मेरो बाइक स्क्रैच गरिदिन्छ कि महँगो चिज ट्राफिकको डर होइन ट्राफिकमा मैले कतै लिएँ अब मिस्छु कि भन्ने खालको डर भनेपछि हामीले कहिलेकाहीँ राम्रो चेन्ज हुँदा पनि त्यो स्ट्रेस हुन्छ कि इट्स गुड इनफ नत्र होइन पहिला जस्तो एउटै हात छोड्नुपर्छ गाडी हिँड्नुपर्छ भने त लडिहाल्यो नि है अब त्यही मान्छेले अब कार चढ्नु पऱ्यो भने थाहा छ सेटिस्फ्याक्सन त हुन्छ तर स्ट्रेस के हुन्छ ठोकिन्छ कि स्क्याच हुन्छ कि पार्किङको समस्या एक्ज्याक्टली त्यही भएर यो फियर अफ चेन्ज सबैलाई हुन्छ है इट्स नर्मल यो भयो भने तपाईँ एबनर्मल भन्न खोजे होइन मेन्टल्ली नर्मल हुने क्राइटेरियाहरू छ हामी चेक गरौँ है त हुन्छ मेन्टल्ली चाहिँ हामी स्टेबल नर्मल हुनको लागि के चाहिन्छ भनेर यो तपाईँहरूको इस्युमा सबै हेर्दा चाहिँ एकदमै जेनरल इस्यु के लाग्यो भने एउटा टाइम म्यानेजमेन्ट पुगिरहेको छैन कता के गर्ने प्रायोरिटाइज गर्न सकिरहेको छैन अर्को लस अफ मोटिभेसन टु डु वर्क चाहे पढ्नको लागि होस् चाहे कुनै गोल कुनै प्रोजेक्ट वर्कको लागि अनि अर्को चाहिँ नर्भसनेस टायर्ड भन्ने पनि आयो र स्टेज फियर भन्ने पनि यो मैले किन गरेको भने बेस्ट अफ दिस तपाईँले अब आउने प्रोग्रामहरू डिजाइन गर्न सक्नुहुन्छ कि भन्छ तपाईँ हामीलाई यही प्रब्लम रहेछ स्टेज फियर छ भने नाउ यु हेभ टु थिङ्क अबाउट पर्सनल कम्युनिकेसन स्किल्सको सेसनहरू होइन किन त हामी त सपोर्ट सिस्टम डेभलप गर्दैछौँ नि त एकअर्कालाई सहयोग गर्ने गरेर तर के सेसन गर्ने होला भन्दा नेक्स्ट टाइम इट इज द बेस्ट वान कि प्रोक्रास्टिनेसन अभोइड गर्ने भोलि गर्छु भन्ने बानीलाई कहिले आजमा ल्याउने भन्ने एउटा टाइपको सेसन अर्को चाहिँ कम्युनिकेसन स्किल स्पिकिङ स्किल अथवा पब्लिक स्पिकिङ स्किलको चाहिँ हामीलाई केही सिक्नुपर्ने रहेछ भन्ने बुझ्यो नि त त्यही भएर इट्स अ ल्यान्डमार्क है यो मैले अहिलेको सेसनको लागि मात्र नभएर तपाईँहरूलाई फर्दर सेसन्सहरू प्लानिङ गर्नु पऱ्यो भने पनि सजिलो हुन्छ भनेर हो या थ्याङ्क यू सो मच सबैजनालाई एकछिन ओके अब हामी एउटा इन्ट्रेस्टिङ गेम खेल्छौँ है गेम के भने तपाईँहरू आउँदै फेसबुक चलाउनुहुन्छ नचलाउने कि चलाउने ओके अनि हामी के गर्छौँ भने गीत जहाँनिर रोकिन्छ नि
जे भन्दा रोकेको छ त्यहीमै हामी फ्रिज हुन्छौँ ओके ढोका खै भन्दा ढोका खै भनेर देखाएको छ भने जस्ट स्टप गर्नु वी फ्रिज इन दिस मोड बुझ्नुभयो सुन्नु होला है ओके जस्ट लिसन है Next please. Okay, खाउमा थियो है ओके ओके बुझेन छायामा देखे उसले खोज्नु पर्यो मेसेज छ है स्टोरीको मेसेज छ अनि हातलाई चाहिँ सिधा राख्ने प्रयास गर्नु भयो कस्तो सम्भव हुन्छ पछाडि सर्नुपर्छ ढाड सिधा एउटा एक्सर्साइज गर्छु है सिम्पली अब तपाईँहरूले जति सक्यो धेरै साउन्डहरू सुन्ने प्रयास गर्नु होला जुन तपाईँ अहिलेसम्म सुन्नु भएको थिएन म माइन्डफुल हुनुभएको थिएन आफ्नै पेसमा आफ्नै तरिकाले ओके जस्ट स्टार्टिङ सर है राम्रो छ तल हुनु बनाउने भर्खर नयाँ विद्यार्थी दुईजना आउनुभएको छ यहाँ मैले त चिन्छु जस्तो लाग्छ भएन आफ्नो आफै तगडा छ प्र्याक्टिकल यसको उति थाहा छ होला है थाहा छैन ओके रमाइलो छ फुट्छ ओके एकछिन है फुट्छ यो गेमको रुल के छ भने स्टिल कलेज है राइट ह्यान्ड कल एकदम माथि ढोका बन्द छ यो सेपभन्दा उता हामी जान पाउँदैनौँ अनि म 1 2 3 एकछिन अनि विनरको लागि हामीसँग स्पेसल गिफ्ट छ त्यो भएको हुनाले Let us start the game. 1, 2, आफ्नो ब्यालुन लास्टसम्म बजाउनु पर्यो ओके 1 2 3
जसले अर्काको बोल्नु मिल्दैन त्यो हार्यो है यस्तो अर्काको बोल्नु मिल्दैन ल यसको विनर चाहिँ उहाँ बहिनी पर्नुभयो तर तपाईँले कतिवटा बेलुन फुटाल्नु भयो दुईवटा हजुरले 4वटा यसको मोरल उ चाहिँ के हो भने जित्नको लागि अर्कालाई हराउनु पर्दैन के जित्नको लागि आफू बाँच्नुपर्छ अरे के यसको मोरल के यस को तिमी जित्यो ओ तिमीले जित्यो हो तिमीले अरूको कतिवटा फुटाल्यो गुड तिमी विनर हो यस तिमी विनर हो ऊ पनि छ जसले अर्काको फुटालेन त्यो विनर है फुटाल्ने मान्छे लुजर हो फेरि मैले कसरी सरी किन भन्दा यो गेमको इन्टेन्सन चाहिँ त्यसको एक्सिडेन्टल इन्टेन्सन थिएन त्यही पनि कहिले यस्तो हुँदै गर्दा त्यसको फर्स्ट एक्सपिरियन्स है म लगभग 6-7 इयर्स भयो यो गेमहरू बनाउनु तर त्यसको फर्स्ट एभर एक्सपिरियन्स कि ब्लड देखेको चाहिँ त्यही भएर सरी फ्रम माई साइड इन्टेन्सनली थिएन यो अकेजनली चाहिँ गर्न गएकोमा ब्लड आउने मान्छे सबैले माया गर्छ मेनी थ्याङ्क्स एकचोटि आफैले आफैलाई धन्यवाद दिनु कसरी दिनु यो त मेरो लागि हो मैले सुने क्या आफ्नो लागि ओके यो गेममा चाहिँ हामीले खास यो गेम किन गरेको थियौँ भने तपाईँले इन्स्ट्रक्सन राम्ररी सुन्नुभयो भने मैले के भनेको थिएँ भने आफ्नो बलुन बचाउनु होला तर मैले यो भनेको थिएन कि अरूको बल्नु होला तर हामी रियल लाइफमा के गर्छौँ थाहा छ आफू सक्सेस हुनु छ भने अरूको खुट्टा तान्न पनि छोड्दैन यहाँ त केसम्म भयो थाहा छ आफ्नो फुट्यो नि 3 जना मिलेर गएर उसको द्याट्स इट्स अ फन गेम है यसको इन्टेन्सनल हट चाहिँ होइन फन गेम के भने कति रियल लाइफमा त हामी यस्तो गरिरहेको छैनौँ आफूले केही गर्दै भन्नुको लागि सपोर्ट नगरौँ भन्यो त्यही भएर पार्टिसिपेसनको लागि चाहिँ सबैजना विनर हुनुहुन्छ त्यसैले इट्स अ गिफ्ट फर यु सबैजनालाई यो सुगर फ्री है सुगरले पनि खानुहुन्छ है चक्लेट पनि आजको कार्यक्रम अब इन्डिङमा पुग्यौँ हामी रमाइलो वातावरणमा रमाइलो गरेर खेलकुद गर्दै सबभन्दा रमाइलो आज हाम्रो दुईटा बाबुहरूले गर्यो है रमाइलो भयो है यस खास हो र यसले आजको यो क्लासले के भन्यो भने आफू जित्नको लागि आफू सक्षम हुनुपर्छ अरूलाई हराएर जित्ने होइन अर्को खुट्टा तान्ने होइन आफू सेफ हुने अर्कालाई पनि हेल्प गर्ने र हामी सबै मिलेर जित्ने त्यसैले अङ्कलले सबैलाई मिठाइदिनु भयो एकजनालाई मात्रै दिनु भएन नि त होइन त्यसकारणले यसको गेम के भने अर्कालाई हराएर जित्ने होइन कि हामी सबै मिलेर जित्ने हामी मिलेर समाज बनाउने है ल आज यसको मेन कन्क्लुजन यसैमा आयो अब हामी बिदा हुने बेला भयौँ थ्याङ्क यू रोड ट्र्याक थ्याङ्क यू इन्टरेक्ट एन्ड अभियसली इनर विल अनि त्यसमा चाहिँ रोटरी क्लब युनिभर्सिटी र हामीलाई चाहिँ यस टक प्रोग्राममा जुन रिसोर्स पर्सन हुनुहुन्छ कपिल शर्माजी त्यसपछि रेशमा भट्टराईजी जो कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद अब आजको कार्यक्रम चाहिँ म लगभग इन्डिङमा पुगेछु अब अन्तिम एउटा खेल बाँकी रहेछ सोसियल मिडियाबाट आयो कति कुराहरू चाहिँ सोसियल मिडियाले पनि थाहा पाएको छ पोजिटिभ जुन सकारात्मक पक्षहरू हुन्छ नकारात्मक पक्ष हुन्छ हाम्रो बच्चाले चाहिँ नकारात्मक पक्षहरू छोड्नुपर्छ एउटा सकारात्मक पक्ष लिनु पर्यो भोलि यस्तै उहाँले यस्तै कार्यक्रमहरू तपाईँले सञ्चालन गर्नुहोस् अब अरू स्कुलहरूमा किनभने यो हाम्रो रोटीको फ्यामिलीको त एजेन्टिज भइहाल्यो भने तपाईँले आफ्नो अझै तपाईँको नन रोटी साथीहरूसँग रमाइलो गर्दै सिकेको कुराहरू चाहिँ सेयर गरिदिनु होला अनुरोध छ मेरो इन्ट्राक्ट भाइ बहिनीहरूलाई त्यसरी नै हामी सिनियर जुन हामी एडल्ट बाबाहरू पनि अलिक केही कुरा सिक्न पायौँ केही होइन हामीले हामीसँग समय नहुँदा पनि हामी अघि नै 3-3:30 बजी जानु परेको थियो आज हाम्रो कार्यक्रम जुटेर पनि हामीले आज यो कार्यक्रम दियौँ किनभने हाम्रो नानीहरूले यो कार्यक्रममा समय दिन सक्यो भने तपाईँले भोलि अलिक सिरियसली लिनुहुन्छ भोलिको दिनमा हाम्रो भोलिको लिडर तपाईँहरू नै हो नि होइन भोलि तपाईँहरू नै रोटी हुने रोटी नभने समाजको कुनै पनि क्षेत्रमा भयो तपाईँले नै लिड गर्ने समाजलाई त यस्तै टक प्रोग्राम गर्ने यस्तै के अरे मनोवैज्ञानिक क्लासहरू लिने किनभने हामी धेरै आवश्यक छ डक्टर इन्जिनियर पाइप त सबै हुन्छन् समाजमा परिवर्तन गर्ने समाजलाई बाटो देखाउने मान्छे चाहिँ अलिक कमै छ हाम्रो समाजमा त्यस कारणले तपाईँहरूले चाहिँ आजको सेसनले के सिक्नुभयो
यसलाई चाहिँ आफूले सिकेर आफू मात्रै सीमित नराखिदिनु होला, आफ्नो साथीभाइसँग सेयर गर्नु होला र यस्तै कार्यक्रम अझै गर्न सक्नुहुन्छ भने हामीसँग चाहिँ रिसोर्स पर्सन हुनुहुन्छ। यो आजको त एउटा सब भनौँ हामी भन्छ नि फिल्मको ट्रेलर मात्रै भयो। फिल्म हेर्नु छ भने अझ राम्रोसँग समाजमा पढाउनु छ भने उहाँसँग सम्पर्क राखेर हामीले अझै राम्रो कार्यक्रम अझ हाम्रो रुटिन फ्यामिली भन्दा पनि नन रुटिन फ्यामिलीसँग जोइन गर्ने स्कुलहरूमा कलेजहरूमा चाहिँ सेयर गरेर यस्तो कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ भने अझ हामी अझै मार्चमा होइन अझै समय लिएर अझै भेन्यू यो अझै राम्रो भेन्यूमा अलि ओपन भेन्यूमा ओपन स्पेसमा मैले अलिक कमेन्ट पनि लेखेको छु मैले नामसहितै केही राम्रो त हामी सबैले देख्यौँ तर नराम्रो भन्यो भने के सुझावहरू दिएको छ त्यही नै तपाईँले उहाँले पनि बुझ्नुहुन्छ र हामीसँग सायद भोलि भविष्यमा पनि कन्ट्याक्टमा हुनुहुन्छ। मेरो भाइ बहिनीहरूले चाहिँ के याद गरिदिनु पऱ्यो भने रोटरी क्लब युनिभर्सिटी हामीसँग अभिभावक त सधैँ छौँ। अब धेरै कुरा चाहिँ हामीले अब सके नसकेर थोरै बहुत आर्थिक सहयोग पनि गरिरहेको छौँ भने त्यो मात्रै नभएर हामी एउटा साथीको रूपमा एउटा मेन्टरको रूपमा तपाईँ सधैँ भइरहनेछौँ। त्यसमा तपाईँले कुनै पनि बेला कन्ट्याक्ट भयो यस्तो चिजहरू चाहियो भने यस्तो सब्जेक्टहरूमा गर्नु भने हामीले रोट्राक र इन्ट्राकले चाहिँ प्रोग्रामहरू ल्याइराख्नु पऱ्यो। त्यसको लागि चाहिँ हाम्रो क्लबले सधैँ गर्छ। त्यसमा पनि हाम्रो रोटरी इनर विल सधैँ हाम्रो अभिभावकले तपाईँको अभिभावक के भन्छौँ तपाईँहरूले यस्तो कार्यक्रममा जोइन गरिदिनु होला। अहिले हाम्रो इन्ट्राक रोट्राकको जुन हाम्रो फ्यामिली बाहेकको हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँले पनि आफ्नो फ्यामिलीमा सेयर गरिदिनु होला। हामीले आज रोटरी क्लब युनिभर्सिटी इनर क्लबसँग एउटा यस्तो प्रोग्रामहरू गर्न पायौँ। फलाना साथीको थ्रुबाट आयो भने कनेक्ट हो कनेक्ट द वर्ड भन्छ त्यसरी कनेक्ट हुँदै गयो। त्यसरी नै कति छ फेरि धन्यवाद दिन्छु त्यसमा के भन्न चाहन्छु। अनि यसको विशेष आजको यो कार्यक्रम कोअर्डिनेट गर्नुहुने भाइस प्रेसिडेन्ट हाम्रो रोटरी क्लब युनिभर्सिटीको भाइस प्रेसिडेन्ट अरुण सिन्हाजीलाई पनि धेरै धेरै धन्यवाद छ। र यसै क्रममा म चाहिँ अनुरोध के गर्छु भने आजको विशेष यो उहाँले आफ्नो समयलाई निकालेर हाम्रो अगाडि अघि भनौँ नि राम्रो नराम्रो कुरा त हुन्छ हामी राम्रो कुरा पनि देखाउँछौँ है नराम्रो कुरा हामी सेयर गर्दैनौँ। राम्रो कुरामा चाहिँ उहाँले राम्रो काम हामीसँग गर्नुभएको हुनाले रोटरी क्लब युनिभर्सिटीको तर्फबाट उहाँलाई एउटा मायाको छिन म चाहिँ भाइस प्रेसिडेन्ट